फर्स्ट स्टेप काइन मास्टर डाउनलोड गर्नको लागि आफ्नो क्रोम ब्राउजरमा जानुस् र यहाँनिर गुगलमा गएर सर्च गरेर ह्याप्पी मोड काइन मास्टरमा क्लिक गर्नुस् र यहाँनिर सेकेन्ड लिंकमा क्लिक गर्नुस् र यहाँनिर डाउनलोड एपीके लेखेकोमा क्लिक गर्नुस् र यहाँनिर डाउनलोडमा क्लिक गर्नुस् र यहाँनिर अहिले क्रिएट गरिदिन्छ। यहाँ क्रिएट डाउनलोड लिंकमा थिचेर डाउनलोड गर्नुस् र फर्स्ट स्टेप कम्प्लिट भयो। सेकेन्ड स्टेपमा तपाईं इन्स्टल गरिसकेपछि काइन मास्टर डाउनलोड गरेर काइन मास्टरमा थिच्नुहोस् र यहाँनिर म यो सेकेन्ड स्टेप भनेको अबाउट काइन मास्टरको बारेमा यहाँनिर तपाईले राइटमा देख्नु भइसकेको सबै यो तपाईले प्रोजेक्टहरु स्टार्ट गर्नु भएपछि मात्र आउँछ। अनि यो 20 को बटन थिच्नुस् मार्क गरेको अनि यो 16:9 भनेको युट्युबको लागि 9:16 भनेको इन्स्टाग्रामको लागि 1:1 भनेको स्क्वायरको लागि र तपाई यो फर्स्टमा युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने यो फर्स्टमा थिच्नुस् र म युट्युबको लागि बनाउन सिकाइरहेको छु त्यही भएर मैले फर्स्टमा थिचे र यसको बारेमा यहाँबाट तपाई कुन चाहिँ एडिट गर्ने हो तपाई छान्नुस् र म एउटा छान्छु। यहाँनिर मैले डाउनलोड गरेर राखेको छु एउटा युट्युबरको ओके अनि यहाँनिर यसको बारेमा तपाई यो गोलो यहाँनिर यो गोलो देखिरहनु भएको छ यहाँबाट चाहिँ एडिटहरु गर्ने हो। यो मुनिकोलाई भन्छ टाइमलाइन अनि यो स्क्रिनमा भिडियो देखिरहनु भएको छ यसमा चाहिँ तपाईले कसरी एडिट गरेर चाहिँ यहाँनिर यो प्ले बटनमा थिचेर प्ले गर्न सक्नुहुन्छ र पहिलो अब यहाँनिर जुन यो गोलो बटनमा पहिलो मिडियाबाट तपाईले के मिडियाहरु इम्पोर्ट गर्ने हो त्यसमा त्यो हो। अनि यो लेयरबाट तपाईले कस्तो ओभरलेहरु गर्ने हो जस्तै कि आई विल शो यु मेरो यो ओल्लो च्यानलको लोगो यहाँ राख्यो भने देख्न सक्नुहुन्छ यस्तोहरु गर्ने। लेयरपछि इफेक्टहरु यो इफेक्ट आउँछ ओभरलेहरु आउँछ टेक्स्टहरु कसरी यहाँनिर गर्ने हेलो गरेर यस्तो बनाउने र डिलिटको बटन यहाँनिर लेफ्टमा देख्न सक्नुहुन्छ त्यो थिच्ने र यो भिडियो लामो हुन सक्छ फुल हेर्नुहोस् तपाईलाई यदि राम्रो एडिटिङ सिक्न मन छ भने र अनि यहाँ देख्न सक्नुहुन्छ लेयर सक्यो भोइसमा थिच्यो भने यहाँ स्टार छ भने भोइस ओभर गर्न मिल्छ तपाईले। अनि अडियोबाट मोन्टाजको सबैभन्दा राम्रो बनाउने भनेको अडियोले एउटा नन कपिराइट म्युजिक यस्तो अलि राम्रो बिट भएको डाउनलोड गर्नुस् र मैले डाउनलोड गर्छु। एड गर्नको लागि यहाँनिर यो प्लस बटनमा थिच्नुस् एउटा सङमा क्लिक गर्नुस् प्लस बटनमा थिच्नुस् म अहिले डिलिट गरिदियो र अनि यो भयो यतिको बारेमा। अनि यहाँ देख्न सक्नुहुन्छ यो भनेको सब हो सबबाट तपाईले कस्तो इफेक्ट ट्रान्जिसनहरु अनि स्टिकर्सहरु यो टेक्स्टहरु कस्तो खालमाहरु हो गर्ने डाउनलोड गर्ने हो नयाँ र हेर्न सक्नुहुन्छ यो यसमा थिच्नेबित्तिकै यो आउँछ मुनिको टाइमलाइनको भिडियो मुनिको टेक्स्टहरु यो लोगोहरु थिच्नेबित्तिकै आउँछ र यहाँको म सब बुझाइदिन्छु र यो भनेको रिसाइज गर्ने भइहाल्यो यो बीचको र यो सिजरबाट तपाई हेर्न सक्नुहुन्छ ट्रिम टु लेफ्ट अफ प्ले हेड भनेको यो बीचको त्यो रेड कलर देख्नु भएको छ टाइमलाइन हो त्यसको लेफ्ट साइडको सबै ट्रिम गरिदिन्छ। मैले भर्खर ट्रिम गर्दै यो भनेको राइट साइड ट्रिम गरिदिन्छ सेकेन्डकोले यस्तो गरे मैले यहाँ ट्रिम टु लेफ्ट। अनि स्पिड एट प्ले हेड भन्यो भने चाहिँ तपाईको ठ्याक्क दुईटा बनाइदिन्छ हेर्न सक्नुहुन्छ दुईटा पार्टमा छुट्याइदिन्छ यहाँ सक्नुहुन्छ प्लस यो छुट्टी पार्ट र यो भयो एन्ड क्लिक गरौँ। अनि यो क्लिप ग्राफिक भनेपछि कस्तो ग्राफिक गर्ने हो यो थाहा बुझ्नुहोस्। स्पिड भनेको भेलोसिटीमा यो एडभान्समा आउँछ यो बिगिनिङ सिकाइरहेको छु। रिभर्स भनेको यो यति भनेको चाहिँ छुट्टै हो यो प्लस भन्दा यतापट्टिको छुट्टै हो। यहाँनिर तपाईँ स्प्लिट गर्नुभयो भने म तपाईँलाई राम्रोसँग बुझाइदिन्छु। यो स्प्लिट गर्नुभयो भने एउटा इफेक्ट यसलाई मात्र दिनुभयो भने यहाँ आएर एउटा इफेक्ट एउटा केहीहरु दिनुभयो भने यतिकोलाई मात्र लाग्छ यो प्लसको यतापट्टि लाग्दैन र यदि तपाईँ यो बीचकोलाई मात्र दिनुभयो भने अरु कुनैलाई लाग्दैन बीचलाई मात्र लाग्छ। यो नै राम्रो काइन मास्टरको र तपाईलाई भन्दैछु कि अनि यो भयो रोटेटिङ मिररिङ भने थाहा छ कलर फिल्टर भने अहिले आउँछ EQ भने योहरु धेरै केही चाहिदैन यो भनेको लास्टको यो भनेको हल्का राम्रो बनाउनको लागि राम्रो बनाइहाल्नु र मैले तपाईलाई भने मैले ठ्याक्क यो यति पार्टमा आएर यो फर्स्ट पार्टमा आएर यो फिचर्स अन गर्यो भने
यति लामो लाग्छ। तपाईँ यहाँ मुनि हेर्न सक्नुहुन्छ हल्का ब्ल्याक स्याडोवाला जस्तो, यता होइन फुल क्लियर देख्न सक्नुहुन्छ। यो बिचहरूकोलाई कुनैलाई लाग्दैन। र नम्बर 3 स्टेप्स इफेक्टमा हामी कसरी चेन्ज गर्ने, यसको इफेक्टहरू चेन्ज गर्ने। मैले एउटा सानो क्लिप ल्याएको छु, यसलाई मारेको मात्र। र यसलाई इफेक्ट चेन्ज गर्नको लागि यसमा भिडियोमा थिच्ने होइन, यो लेयरमा थिच्नुहोस् र अनि यहाँ इफेक्ट भन्ने अप्सन छ, इफेक्टमा थिच्नुहोस्। र मैले एउटा इफेक्ट मात्र डाउनलोड गरेको छु, तपाईँलाई अझै चाहिन्छ भने गेट मोडमा थिच्नुहोस्। यसले इफेक्टको म लगिदिन्छ र यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ फर फ्री। यदि तपाईँ फर्स्ट स्टेपबाट मेरो फलो गरिरहनु भएको छ भने, क्राइन मास्टर मैले भनेको डाउनलोड गरिरहनु भएको छ भने गेट मोडमा थिचेर अलि राम्रो इफेक्टहरू गर्न सक्नुहुन्छ। र मैले अनि यो फर्स्टको इफेक्ट युज गरिदिन्छु र अनि म यहाँ फुल म गरिदिन्छु। तपाईँलाई थाहा भइसक्यो यसलाई फुल कसरी गर्ने भनेर, हेर्न सक्नुहुन्छ। र इफेक्ट हल्का ल्याग भइरहेको छ, तर एक्सपोर्ट गरेपछि यस्तो ल्यागहरू के हुँदैन, एकदम स्मुथ हुन्छ। र तपाईँलाई इफेक्ट पनि सिकाइदिएँ र नम्बर 3 पनि सक्यो। लेट्स गो टु नम्बर 4 नम्बर 4 मा छ ब्लेन्डिङ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो। तपाईँलाई ब्लेन्डिङको बारेमा धेरै युट्युबरहरूले भन्दैन। यो ब्लेन्डिङ भनेको के हो, कसरी गर्ने भन्दाखेरि म सिकाउँछु तपाईँलाई। यहाँनिर लेयरमा थिच्नु, यो ब्लेन्डिङ चाहिँ मैले राखिदिएको नाम हो। र यहाँनिर यो मिडियामा थिच्नुहोस्, यो फर्स्टमा यो मिडियामा थिच्ने होइन, यत्तिकै यहाँ लेयरमा थिचेपछि मिडियामा थिच्नुहोस् र एउटा ब्याकग्राउन्ड डाउनलोड गर्नुहोस् जस्तो भए पनि। र आई विल युज वान लाइटवाला, ओके स्क्रिनवाला कस्तो हुन्छ मलाई थाहा छैन। यो एरोले फुल गर्नुहोस् अनि हल्का मुनि आउनुहोस् अनि ब्लेन्डिङमा थिच्नुहोस्, ओभरलेमा थिच्नुहोस् र हेर्न सक्नुहुन्छ तपाईँको यसलाई भन्छ ब्लेन्डिङ। र तपाईँको यसले इफेक्ट अलिक राम्रो बनाउँछ। यो ब्लेन्डिङ राम्रो नभए पनि अरू अति नै राम्रो हुन्छ। तपाईँको क्रिएटिभ कतिको क्रिएटिभ छ त माइन्ड भनेर हो। र म तपाईँलाई अर्को नि बनाएर देखाइदिन्छु ब्लेन्डिङ। आइएम सर्चिङ म यहाँनिर टेक्सचर सर्च गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ। म यो ब्लेन्डिङ राखेर हेर्छु कस्तो देखिन्छ। यहाँनिर ब्लेन्डिङमा थिच्नु, ओभरले भन्यो भने र हेर्न सक्नुहुन्छ अलि राम्रै छ यो। र तपाईँ एउटा क्लिपको लागि छुट्टै ब्लेन्डिङ, अर्को क्लिपको लागि छुट्टै ब्लेन्डिङ नै दिन सक्नुहुन्छ। तपाईँलाई मैले यहाँनिर हेर्न सक्नुहुन्छ मिडियामा थिचेर यहाँ मुनि यिनीहरू भर्टिकल ओभरले GTA 5 टेक्सचर्सहरू कसरी डाउनलोड गर्ने, यो फुल एउटै प्याकमा कसरी डाउनलोड गर्ने भनेर तपाईँलाई केही लाग्छ भने, चाहिन्छ भने जस्ट कमेन्ट गर्नुहोस्, आई विल प्रोभाइड यु अ लिङ्क। र हेर्न सक्नुहुन्छ यसलाई भन्छ ब्लेन्डिङ। एन्ड लेट्स गो टु स्टेप 5 मा मैले राखेको छु कलर फिल्टरहरू कसरी तपाईँले एडजस्ट गर्ने, कसरी अलि राम्रो बनाउने भनेर हो। र तपाईँ पहिला सुरु यहाँनिर यो यसमा भिडियोमा थिच्नुहोस्। यो भिडियोमा थिचेपछि मैले सानो क्लिपबाट सिकाइरहेको छु। तपाईँ अलि स्प्लिट गरेर पुरै भिडियोमा छुट्टै कलर फिल्टर दिन सक्नुहुन्छ। पहिला सुरु भिडियोमा थिच्नुहोस्। यो ब्लेन्डिङको लागि भिडियोमा थिच्नु पर्दैन, र तर यहाँनिर कलरको लागि यहाँ भिडियोमा थिच्नुहोस् अनि हेर्न सक्नुहुन्छ कलर फिल्टर यहाँ थिच्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कलर फिल्टरहरू टन्नै आएको छ। यहाँनिर एडजस्ट गर्नेहरू यस्तोहरू पुरै छ तपाईँलाई यहाँनिर। र कलरले गर्दा पनि तपाईँको दिमाग कति क्रिएटिभ नै छ भनेर, कस्तो राख्ने हो, कस्तो बेला कस्तो राख्ने हो तपाईँको दिमाग। र यहाँनिर यो कलर गर्दा तपाईँको मोन्टाज अति नै ब्युटिफुल बनाउँछ। र लेट्स गो टु लास्ट एन्ड ट्रान्जिसन पार्ट। लास्ट स्टेप हो यसको। र तपाईँ हेर्न सक्नुहुन्छ ट्रान्जिसन कसरी गर्ने। र म तपाईँलाई सिकाउँछु। एउटा मिडिया लिनुहोस्, यसको लागि दुईवटा स्प्लिट हुनुपर्छ। र म एउटा मिडिया र हेर्न सक्नुहुन्छ मैले यहाँनिर एउटा स्प्लिट, तपाईँलाई स्प्लिट कसरी गर्ने थाहा छ। यहाँ मिडिया त्यो मुनिकोमा थिच्ने, त्यो चाहिँ स्प्लिट एट हेड गर्ने, हल्का त्यता जाने, स्प्लिट एट हेड गर्ने, त्यो चाहिँ यो पुरैलाई डिलिट गरिदिने। यहाँ दुईवटा स्प्लिट मात्र बाँकी हुन्छ। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर ट्रान्जिसन भनेको के हो। ट्रान्जिसन भनेको चाहिँ यहाँनिर यस्तो प्लस बटन देख्न सक्नु भइरहेको छ यहाँ बिचमा। यो एउटा पार्टपछि अर्को पार्टमा जानुलाई बिचमा कस्तो इफेक्ट दिने होला भन्छ ट्रान्जिसन। र हेर्न सक्नुहुन्छ यहाँनिर ट्रान्जिसन दिनको लागि दुईवटा पार्ट छुट्याउनु तपाईँ, त्यो चाहिँ यहाँ प्लस बटन थिच्नुहोस्। र मैले यहाँनिर यो पिक्चरवाला अलि ठिक्कवाला गरेको छु, बिगिनर मतलब।
यो पहिल्यैदेखि हुने तपाईँ अलि राम्रो चाहिन्छ भने गेट मोडमा थिच्नुहोस् 3Dहरू कस्तो चाहिन्छ यस्तो स्माइल 3D इमोजीहरू एक्सनहरू सबै डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट अनि राख्न सक्नुहुन्छ एन्ड यही हो बिगिनिङ स्टेप थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो र तपाईँलाई मन परेमा लाइक गर्नुहोस् र पार्ट 2 आउँछ बिगिनर एडभान्सहरू सबै आउँछ भेलोसिटी इफेक्टहरू सबै आउँछ तपाईँ ढुक्क भएर बस्नु नेपालीमा आउँछ र इफ यु वाचिङ दिस भिडियो टिल नाउ थ्याङ्क यू गाइज अहिलेसम्म तपाईँले लाइक गर्नुभएको छ भने लाइक गर्नु हाम्रो भिडियोलाई र सब्सक्राइब गर्नु हाम्रो च्यानललाई र मन पऱ्यो भने कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस् र केही कुरा सोध्नु छ भने कमेन्ट गर्नुहोस् ढुक्क भएर आई विल रिप्लाई थ्याङ्क यू